यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। आज यस वर्षको अन्तिम दिन अथवा भोलिदेखि नयाँ वर्ष हामीहरू सबै बीच आउँदैछ। यस अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूमा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विगत 1 वर्षभन्दा लामो समयदेखि कोरोना भाइरस र नेपाल सरकारले जारी गरेको लकडाउनका कारण समग्र नेपालको अर्थतन्त्र प्रभावित बन्न पुग्यो। त्यसको केही समय पश्चात अथवा विगत केही समय अगाडिदेखि देशमा जारी राजनीतिक अस्थिरता र अन्यलले पनि नेपालको निजी क्षेत्र अन्यलग्रस्त अवस्थामा रहन पुगेको छ। त्यसका साथै पछिल्लो समय कोरोना भाइरस र अन्य विभिन्न भाइरसका चुनौतीहरूका कारण नेपालको अर्थतन्त्र र व्यवस्था कसरी अगाडि बढ्ला भन्ने थप चुनौती हामी बीच देखा परेको छ। यसै सन्दर्भमा नेपालकै निजी क्षेत्रको अग्रणी संस्था नेपाल चेम्बर अफ कमर्समा नयाँ कार्य समिति आएको छ। नेपालको चेम्बर आन्दोलनमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका राजेन्द्र मल्लको नेतृत्वमा नेपाल चेम्बर अफ कमर्सले नयाँ नेतृत्व स्थापित गरेको छ। आजको कार्यक्रममा नेपालमा अगाडि बढिराखेको चेम्बर गतिविधि, पछिल्लो समय कोरोना भाइरस र लकडाउन तथा राजनीतिक अस्थिरताका कारण नेपालको निजी क्षेत्रको आजको मनस्थितिबारे कुराकानी गर्न आज मैले नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष राजेन्द्र मल्ललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि मल्ललाई कार्यक्रममा स्वागत गरौँ। मल्लजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। सर्वप्रथम त भर्खरै यहाँ चेम्बरको अध्यक्षमा निर्वाचित भएर आउनुभएको छ। सर्वप्रथम यहाँ र यहाँको सिङ्गो कार्य समितिलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। मेरो तर्फबाट पनि यो चाहिँ आउने नववर्ष 2078 को उपलक्ष्यमा सम्पूर्ण हामी स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय र चाहिँ सुख र समृद्धि सुस्वास्थ्यको कामना गर्दछु। र यो चैत्र 28 गते भन्दाखेरि आजभन्दा 3 दिन अगाडि नेपाल चेम्बर अफ कमर्सको हाम्रो चाहिँ 55 सदस्यीय केन्द्रीय टोली विभिन्न विधाबाट हामी चुनेर आएका छौँ। र त्यसमा पनि मेरो अध्यक्षतामा र अन्य विधामा चाहिँ उपाध्यक्षहरू र सम्पूर्ण कार्य समिति चाहिँ यो पटक चाहिँ हामी सर्वसम्मतिले निर्विरोध निर्वाचित भएका छौँ। मल्लजी, यहाँ करिब 1.5 दशकभन्दा लामो समयदेखि नेपालको चेम्बर आन्दोलनमा सक्रिय नै हुनुहुन्छ। तर जुन समय यहाँ चेम्बरको नेतृत्वमा आउनुभएको छ, परिस्थिति हेर्ने हो भने अलिकति जटिल जस्तो अवस्था पनि देखिन्छ। एकातिर हामी करिब 1 वर्षभन्दा लामो समयदेखि कोरोना भाइरस र लकडाउनका कारण अर्थतन्त्र एउटा सङ्कटमा रहेको अवस्था भने विगत केही महिनाहरू अगाडिदेखि राजनीतिक रूपमा पनि मुलुकले कता अगाडि बढ्ला, कुन बाटो लिएला भनेर अन्यलताकै बिचमा लगानीकर्ता र यहाँहरू जस्ता व्यवसायीहरू रहेको परिप्रेक्ष्यमा आजका दिनमा नेतृत्व गरिरहनु पर्दा यहाँको मनमा के कुरा खेलिराखेको छ? अब यो सबभन्दा हामीलाई ठुलो इम्प्याक्ट चाहिँ यो कोभिड-19 ले पारेको छ। र हाम्रो मुलुक मात्र होइन, विश्वलाई नै यो कोभिड चाहिँ 19 ले नराम्रो ढनढनको क्षति गरेको छ होइन। र चाहिँ अहिले हामी चाहिँ के छ भन्दाखेरि सबभन्दा म सबैमा चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि यो हामीलाई चाहिँ यो कोभिड-19 जुन यो छ, हुन त अहिले खोप पनि नेपालमा धरान सुरु भइरहेको छ होइन। अब यसले पनि केही हामीलाई भरथेक गर्छ। तैपनि जुन किसिमको अहिले आएर 2-4 दिनमा फेरि भरभर्ती चाहिँ यो किसिमको चाहिँ फेरि सङ्क्रमण यो दोस्रो लहर आयो भनेर चाहिँ छ नि, बढिरहेको छ। दिनको 300-400 यसो यो रूपमा गयो कि यो अलिक डरलाग्दो भयो। त्यही कारण चाहिँ हामी सबै चाहिँ संयमित, अनुशासित र स्वास्थ्यको मापदण्ड पालना गरेर चाहिँ आफ्नो काम र चाहिँ कर्तव्यमा लागौँ भन्ने कुरा चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यसलाई हेलचेक्राइ गर्दाखेरि हामी फेरि चाहिँ लामो स्केलमा अथवा चाहिँ धेरै सङ्क्रमण बढ्दै गयो भनेदेखि फेरि कतै भन्नाबन्दी नै गर्नुपर्ने अवस्था होला कि होइन। यो नहोस् भनेर हामीले चाहिँ संयमित र अनुशासित बन्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। एकातिर नेपाल सरकारको वास्तविकता र रियालिटी पनि
यहाँ बुझ्नुहुन्छ, अर्कोतिर व्यवसायीहरूलाई लामो समयदेखि परेको पिरमर्का पनि बुझ्नुहुन्छ। व्यवसायीहरूको लिडरसिपमा बसेर काम गर्दा व्यवसायीहरूलाई परेका समस्या र हाम्रो सरकारको वास्तविकताका बिचमा रहेर सम्बोधन गराउनु पर्दाको वास्तविकता चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? अब हाम्रो कर्तव्य भनेको के हुन्छ भनेदेखि एउटा मुलुकलाई समुन्नत बनाउने र आत्मनिर्भर कसरी बनाउने र चाहिँ यो भनौँ न एउटा कर राजस्वको दायरा पनि यसलाई चाहिँ व्यापकतामा चाहिँ छ नि बढाएर लाने र चाहिँ मुलुकलाई चाहिँ समुन्नत बनाउने होइन। हामीलाई अघि नै तपाईँले राख्नुभएको कुरा म अलिकति थप्न चाहेँ कि यो राजनीतिक नेतृत्व परिवर्तन र चाहिँ मा चाहिँ हामी आम व्यवसाय उद्यमीलाई त्यति साह्रो चाहिँ इम्प्याक्ट पर्दैन, किनभने हामीलाई चाहिँ एउटा बानी जस्तो पनि भइसक्यो। विगत चाहिँ छ नि अब पहिला पनि आइरहेको कुराहरू हो। तर चाहिँ हाम्रो चाहिँ गर्ने काम कारबाही उद्योग व्यवसाय होइन कर राजस्व तिर्ने नियमित रूपमा एउटा नागरिकको हिसाबले हामी गर्छौँ, गरिरहेको पनि छौँ होइन। तर मिलेसम्म भएसम्म चाहिँ एउटा स्थिर सरकार मुलुकमा बन्यो भनेदेखि यो मुलुकको चाहिँ एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छवि बलियो हुने होइन र चाहिँ एफडिआई पनि आउन सक्ने वातावरण बन्छ। विशेष गरी चेम्बरको अध्यक्षमा निर्वाचित भएर आइसके पछाडि आफ्नो 3 वर्षीय कार्यकालमा यहाँले के विषयलाई चाहिँ आफ्नो अर्जुन दृष्टि बनाएर अगाडि लैजाने योजना बनाउनु भयो? मेरो खास चाहिँ के छ भनेदेखि म पहिला यो मेरो चाहिँ यो चेम्बरमा जुन हाम्रो छ नि अब जिल्ला नगर होइन गाउँपालिका अब विभिन्न विधा वस्तुगत होइन हाम्रो उद्योग क्षेत्र वाणिज्य क्षेत्रबाट विभिन्न विधाबाट चुनेर आउनुभएका साथीहरूसँग एउटा राय सल्लाह सुझाव र उहाँहरूको मार्गनिर्देशन अनुसार म चल्नेछु है। र यसको लागि मेरो आफ्नै किसिमको मात्र होइन कि सम्पूर्ण हाम्रो टिमको हिसाबले यो भनाइ म चाहिँ अगाडि बढाउँछु र चाहिँ देशको लागि समुन्नत बनाउन र चाहिँ भनौँ न अब यो रोजगारी वृद्धि गरी होइन र चाहिँ एउटा हामीलाई आफै सक्षम र सबल कसरी बन्न सक्छ ठुल्ठुला कुराहरू पनि गरौँला। तर ससाना कुरामा माइक्रो लेभलमा जुन चाहिँ ग्रामीण लेभलमा एसएमइज महिला कृषि जुन चाहिँ जसको माथि माथि एप्रोच छैन उहाँहरूलाई पनि कसरी उत्थान गर्ने र चाहिँ कसरी हामीले चाहिँ भनौँ न हामीलाई आन्तरिक उत्पादन चाहिँ आफ्नोलाई पुग्ने गरी उत्पादन वृद्धि गर्ने। कमसेकम मेरो भनाइ के छ भने धेरै ठुल्ठुला कुरा नगरिकन ठुला कुरा पनि चाहिन्छ, समग्र दृष्टिकोणमा हामी अगाडि बढ्नुपर्छ। तैपनि बेसिक रूपमा हामीलाई मुलुकलाई चाहिने म बार बार जहाँ पनि भन्ने गरेको छु कि दाल चामल तरकारी जस्ता कुराहरू चाहिँ आन्तरिक उत्पादन पनि पुग्ने गरी चाहिँ हामीले मेहनत गर्ने कृषि क्षेत्रमा होइन। मल्लजी कुनै न कुनै रूपमा नेपालमा रहेका निजी क्षेत्रका व्यावसायिक संस्थाहरू बिचमा खुलेर वा नखुलेर प्रतिस्पर्धा पनि रहेको हामी देख्छौँ। केही समय अगाडि मात्रै कुनै एउटा संस्थामा रहेका ठुलो व्यावसायिक समूहहरू अर्को संस्थामा प्रवेश गर्ने जस्ता गतिविधि पनि हामीले विगतदेखि नै देख्दै आएका छौँ। यहाँहरूकै समकालीन सङ्घ संस्थाहरूले निकै ठुला घोषणापत्रहरू सार्वजनिक गरेर 10 वर्ष भिजन पेपरदेखि निकै महत्त्वकाङ्क्षी जस्ता देखिने योजनाहरू सार्वजनिक गरिरहँदा चेम्बर सबैभन्दा पुरानो संस्थाका रूपमा चेम्बरले पनि अलिकति पपुलिस्ट योजनाहरू ल्याएर व्यवसायलाई आकर्षित गर्नुपर्छ भन्ने त सोच्नु भएको छैन? मेरो चाहिँ के छ भन्दाखेरि जुन अब अन्य छात्र संस्थाहरूले जुन एउटा उहाँले भिजन पेपर ल्याउनु भयो त्यो राम्रो हो, सकारात्मक हो। तर चाहिँ जे जस्तो पनि कार्यान्वयनको पाटो चाहिँ मेन महत्त्वपूर्ण छ होइन। चेम्बरको तर्फबाट हामी चाहिँ के भन्छौँ भनेदेखि जुन किसिमको चाहिँ निजी क्षेत्रको धारणा आउनु पोजिटिभ कुरालाई हामी सकारात्मक रूपमा हेर्छौँ र सरसहयोग गर्छौँ। हामी आफ्नै कुरा गर्ने हो भनेदेखि जुन किसिमको अहिले एउटा 2030सम्मको चाहिँ भिजन पेपर भन्ने आयो होइन, महासङ्घबाट उद्योग वाणिज्य महासङ्घबाट सिएनआईबाट पनि मेक इन नेपाल भन्ने कन्सेप्ट आयो होइन। त्यो राम्रो कुराहरू हो। यो क्षेत्रमा हामी पक्कै पनि सहकार्य गर्छौँ। त्यो क्षेत्रमा कुनै समस्या छैन। यो निजी क्षेत्रको एउटै बाटो र घाटो छ होइन। तर म एउटा थप्न चाहन्छु भनेदेखि अब त्यो भनेर मात्र भएन, अब हामी मेड इन नेपाल भन्ने पनि कन्सेप्टमा जानु पर्यो र चाहिँ मेक इन नेपाल होइन मेड इन नेपालको अवधारणा जानु पर्यो। साथसाथै मेक इन नेपाल होइन भन्ने कुरा होइन, मेक इन नेपालको साथसाथ मेड इन नेपाल चाहियो। हामीले चाहिँ जे पनि मेड इन नेपाल गर्नुतिर चाहिँ हामी अग्रसर हुनु पर्यो। अनि गर्दाखेरि चाहिँ हामी ठुला मझौला साना सबैलाई समेट्ने गरेर एउटा चाहिँ कार्यान्वयन योजना बनाएर
हामी अगाडि बढ्छौँ होइन। अब हामी भर्खरै निर्वाचित भएका छौँ र चाहिँ हाम्रा अग्रजहरूले एउटा मार्गदर्शन दिइरहेछ कि संस्था कसरी चल्ने भनेर, र चाहिँ हाम्रो पनि यसमा केही नवीनतम सोच ल्याएर मुलुकको चाहिँ आर्थिक वृद्धिको लागि र चाहिँ मुलुकको चाहिँ एउटा स्थिरताको लागि भनौँ न हरेक किसिमबाट सबल बन्नको लागि पक्कै पनि हामी चाहिँ तल्लोदेखि माथिल्लो तहसम्म चाहिँ एउटा गृह कार्य गरेर एउटा राम्रो कार्ययोजना ल्याउँछौँ जसले मुलुकलाई आत्मनिर्भर बन्न सक्ने र चाहिँ मुलुक आयातित भन्दा पनि केही चाहिँ निर्यातमा चाहिँ काम गर्ने त्यतातिर चाहिँ हामी जोड दिन्छौँ। भर्खरै यहाँले कार्यान्वयनको सवालमा विशेषतः नेपाल सरकारलाई घचघच्याउने काम नेपालका व्यावसायिक संस्थाहरूको हो भन्ने विषय राख्नुको कुरो पनि त्यही नै हो। विगत लामो समयदेखि नेपालका यहाँहरू जस्ता चेम्बर, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ लगायतका सङ्घ संस्थाहरूले विभिन्न ढङ्गले सरकारसँग लबिङ गरिराखेको जस्तो पनि देखिन्छ र विषयवस्तुहरूको उठान पनि गरिराखेको देखिन्छ। तर विगत केही वर्षहरूलाई फर्किएर हेर्ने हो भने वास्तवमा हामी कहाँ भयो के त भनेर हेर्ने हो भने देशले फड्को मार्ने किसिमले केही काम गरेको जस्तो अनुभव हामी आम जनताका स्तरमा गर्न सक्दैनौँ। न विकास खर्चमा हामी बढोत्तरी ल्याउन सक्छौँ, न देशले कुनै राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न समयमै गर्न सक्छ, न निर्यातमा हामी ठुलो फड्को मार्न सकेका छौँ। वास्तवमा हामी गरिराखेका छौँ के? कस्तो छ भनेदेखि अब हो पक्कै पनि हामीले सोचेअनुसार चाहिँ हुन सकेको छैन र नभएको पनि होइन। विगत वर्षहरूभन्दा पनि चाहिँ 10-12 साल त यो मुलुकले चाहिँ गृहयुद्धमै चाहिँ होइन दलदलमै फसेर बस्नु पर्यो र चाहिँ जुन देशमा एउटा नयाँ संविधान, एउटा नयाँ किसिमको चाहिँ सम्पूर्ण पार्टीको चाहिँ सहकार्यमा एउटा विकासको फलको कसरी मार्ने, अगाडि बढ्ने किसिमको भिजन पेपरहरू आए, त्यो अनुसार विकास पनि नभएको होइन, भएको छ तर अपुग छ, नपुग छ। यसलाई चाहिँ हामीले सुधारेर बढोत्तरी गरेर लानुपर्छ होइन। जे छ हामी त्यसमा सन्तुष्टि भएर पुग्दैन। जुन किसिमको हामीले भनौँ न अहिले चाहिँ हाम्रो विशेष गरी युवाहरू चाहिँ विदेश पलायन भएको छ, उहाँहरूले चाहिँ सिकेको सिपहरूलाई चाहिँ छ नि यहीँ नेपालमा उत्पादन प्रवर्धन गर्ने, उहाँहरूले चाहिँ जुनै ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले जुन एउटा सिप र चाहिँ टेक्नोलोजी भनौँ या जुन कुरा सिकेर ल्याउनु भएको छ उहाँले, त्यस्तो चिज चाहिँ यहाँ नेपालमा उहाँहरू फर्केपछि एउटा यस्तो चाहिँ औद्योगिक ग्राम बनाएर हुन्छ कि एउटा चाहिँ ठुल्ठुला फ्रेन्चाइजी कम्पनीहरूलाई यहाँ भित्राएर होइन। अब हामी कहाँ चाहिँ बिजुली पनि प्रशस्त मात्रामा हुनेछ र चाहिँ हाम्रो श्रम शक्ति पनि सस्तो छ भन्ने किसा आश्वासन दिएर त्यस्तो उत्पादन यहीँ उत्पादन गरेर त्यो कन्ट्रीहरूलाई चाहिने हामीले चाहिँ निर्यात गर्नेतिर चाहिँ हामी त्यतातिर पनि लाग्नुपर्छ। विगतमा हामीले लगानी सम्मेलन गऱ्यौँ र लगानी सम्मेलन मार्फत ठुला विदेशी लगानीकर्ताहरू नेपाल आकर्षित हुने अपेक्षा जो गरिएको थियो नि, एकातिर सोचे अनुरूप आजका दिनमा फर्किएर हेर्दा ती लगानीकर्ताहरू जसले प्रतिबद्धता व्यक्त गरेका थिए नेपाल आउन, उनीहरू आएको जस्तो पनि देखिएन। भन्नेहरू के भन्छन् भने नेपालकै निजी क्षेत्र पनि आजका दिनमा कुनै न कुनै रूपमा नेपालमा भइराखेको लगानी खिच्ने वा त्यसलाई विदेश लैजाने उद्देश्य छ। वास्तवमा नेपालमै लगानी गर्न नेपालको निजी क्षेत्र पनि त्यति उत्साही छैन भन्छन्। त्यस्तो कुरा यहाँ सुन्नुहोस् है, हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हाम्रो चाहिँ जति पनि लगानी, श्रम, बुद्धि, विवेक, धन, जन सम्पूर्ण यही मुलुकको लागि गर्छौँ नि, किन विदेश जाने हामी चाहिँ यति मात्र मैले भन्न खोजेको कि हाम्रो विदेशमा गएको चाहिँ युवा जनशक्तिलाई उहाँहरूले सिकेको सिप सहित यहाँ उत्पादन गर्नु भन्ने छु म। हामी त्यो विदेशमा लगानी गर्ने अवस्था पनि छैन र चाहिँ हामीसँग त्यो त्यस्तो खालको यो देशको पुँजी पनि छैन होइन। भए पनि अब लाखौँमा 1-8 जना भएर त्यसलाई मान्ने त कुरा त भएन नि। तपाईँहरू जस्तै व्यवसायीहरूका केही संस्थाहरूले नेपालीहरूलाई विदेशमा लगानीका लागि खुल्ला गरिनुपर्छ भनेर एडभोकेट गरेको पनि त हामी सुनिराख्छौँ। त्यसमा यस्तो हो, राम्रो कुरा चाहिँ यदि सरकारबाट स्वीकृति लिएर होइन, अनअफिसियल होइन अफिसियल कोही चाहिँ हाम्रो यहाँको पुँजी बाहिर लगाएर कमाएर यहाँ ल्याउन सक्ने नराम्रो कुरा होइन। त्यसमा केही हदसम्म खुला गर्नुपर्छ, त्यसको म भन्न खोजेँ होइन कि आजको हकमा चाहिँ मान्छे यहाँ लगानी नगर्ने विदेशतिर मात्र जाने त्यो सोच आम उद्यमी व्यवसायको छैन भन्न खोजेको कि कतिपय मान्छे चाहिँ एउटा राम्रो भिजनका साथ हाम्रो पुँजी बाहिर पनि लगेर होइन चाहिँ त्यहाँ पनि लगानी गरेर चाहिँ त्यहाँबाट पनि कमाएर यो मुलुकमा भित्रौँ भन्ने प्रस्ताव आउनु त नराम्रो कुरा होइन नि, सकारात्मक सोच हो नि।
एकातिर वर्षौँदेखि नेपालले आफ्ना प्राथमिकताका क्षेत्रहरू यी हुन् भनेर जसलाई तय गरेको छ नि ती विषयहरू आज वर्षौँपछि फर्किएर हेर्दा पनि चाहे जलविद्युत होस्, चाहे पर्यटन होस्, चाहे कृषिका क्षेत्रमा हामी फड्को मार्न सक्ने अवस्थामा पुगेका छैनौँ। के हाम्रा प्राथमिकता गलत भए कि हाम्रो सही कार्यान्वयन नहुँदा हामी सोचेको बिन्दुमा पुग्न सकेनौँ? नेपाल चेम्बर अफ कमर्स नेपालको प्राथमिकता र नेपालले प्राप्त गर्नुपर्ने लक्ष्यका विषयमा के धारणा राख्छ? हेर्नुहोस्, हाम्रो चाहिँ मेन चेम्बर अफ कमर्स र आम हामी एज ए एउटा नागरिकको हिसाबले पनि म के भन्छु भने हामीले पक्कै पनि यो मुलुकको उत्थानको लागि कृषि, जलस्रोत, पर्यटन हैन र चाहिँ पूर्वाधार विकास यो कुरा चाहिँ एउटा समग्र रूपमा हामीले चाहिँ बढाउँदै लाग्नुपर्छ। त्यसमध्ये हामीसँग जे धेरै चाहिँ नेचुरली सम्भव छ त्यसलाई चाहिँ छ नि उत्पादन वृद्धि गर्ने। कृषिको कुरा गरौँ भनेदेखि हाम्रो चाहिँ जुन उत्पादन छ नि एकदम गौण रूपमा छ। भारतको चाहिँ फर्टाइल रेट हेऱ्यो भनेदेखि त्यति नै जमिन भारतमा हुने हामीभन्दा 2 गुणाले उहाँहरूले चाहिँ उत्पादन बढाइरहेछ। भनौँ न यो 1 रोपनी जमिनमा चाहिँ उहाँहरूले चाहिँ 10 मुरी धान फलाएको छ भनेदेखि हामीले चाहिँ 4-5 मुरीमा सीमित छौँ कि। अब हामी पनि नयाँ टेक्नोलोजी सोइल टेस्ट गर्ने होइन कसरी हुन्छ कुन ठाउँमा कस्तो किसिमको खेतीपाती हुन्छ त्यतातिर पनि जानु पर्यो होइन। र चाहिँ अर्को कुरा चाहिँ कृषिको भरमा आत्मनिर्भर खान चाहिँ पुग्ने गरी उत्पादन चाहिँ गर्नै पर्यो हामीले। अब मासिक चाहिँ 2.5 अरबको चाहिँ चामलै आयात छ, यो चाहिँ घटाउनु परेन भने हामी यो कृषि प्रधान मुलुकले भने यतातिर पनि हामी चनाखो हुनु पर्यो भनेदेखि अर्कोतर्फ चाहिँ हामीसँग भइरहेको जलस्रोत होइन म त जलस्रोतमा अपार सम्भावना छ हामीसँग होइन। त्यो जलस्रोत चाहिँ उत्पादन गरेर निर्याततिर हामी लाग्नु पर्यो। जुन कुरा चाहिँ बेला बेलामा चाहिँ हामीले भारतसँग चाहिँ यो ट्रान्समिसन लाइन सम्बन्धी हामीले बङ्गलादेश गर्न खोज्दाखेरि कहिले दिउँ कि जस्तो गर्ने कहिले नदिने त्यो किसिमबाट भइरहेछ। त्यसमा भित्री रहस्य के छ त? त्यो त्यत्रो अपार व्यापार छ ल ठिक छ तपाईसँग चाहिँ होइन 65 भने 70-75 पुगाउँला जे छ सस्तो छ राम्रो छ भने भारतबाटै किन्नु। तर त्यसको उसमा हामीसँग उत्पादन आजकल त जहाँ पनि B2B G2G गरेर छ नि एउटा एक्सचेन्ज गर्ने ऊ छ। हामीसँग भएको बिजुली होइन तपाईँहरूले किनिदिनुहोस्। वहाँ भारतमा पनि बिजुलीको सर्टेज छ नि त। त्यस्तै हामीलाई चाहिँ खरबौँ चाहिँ लगानी गरेर बङ्गलादेशले चाहिँ बिजुली आयात गर्छु भनेको छ होइन। त्यहाँ पनि सर्टेज छ। ट्रान्समिसनको लागि चाहिँ हामीसँग चाहिँ उहाँहरूसँग चाहिँ होमवर्क गरौँ एउटा डिप्लोमेटिक च्यानलबाट छ नि त्यो गरेर चाहिँ यदि उहाँहरूले हामीलाई ट्रान्समिसन भारतले के खोजेको छ भनेदेखि हामीसँग भएको विद्युत चाहिँ उहाँहरूले किन्ने, उहाँहरूको कुनै कम्पनी हुन्छ नि यो विद्युत पावर ट्रेड कम्पनीले किन्ने, त्यही विद्युत फेरि बङ्गलादेश उहाँहरूले पठाउने किसिमको कुरा आइरहेछ भनेदेखि उहाँहरूले भन्दाखेरि केही मुनाफा लिन खोजेको त देख्यो नि। भन्दाखेरि म चाहिँ के ट्रान्समिसनको लाइनको लागि होइन एउटा सार्क रिजनमा एउटा राम्रो हामी चाहिँ त्यो फोरम युज गरेर र भारतसँग पनि एउटा हाम्रो आफ्नै किसिमको सम्बन्ध छ होइन। त्यत्रो ट्रेड भोल्युम छ भन्न खोजेको कि तपाईँले र ठिक छ ट्रान्समिसन लाइन दिएको बापत होइन केही रेमुनेसन चाहिन्छ। ए बाबा हाम्रो चाहिँ 100 रुपियाँ कमाइ छ भनेदेखि कुनै चिजबाट त्यो चिजमा उसले चाहिँ 2-4 रुपियाँ चाहिँ मेरो बाटो चाहिन्छ कि भने यो मैले पोलिटिकल रूपमा कुरा पनि गरेँ होइन। मैले एउटा भित्रदेखि आएको मैले कुरा व्यवसाय चाहिन्छ भने तपाईँ लिनुहोस् हामीले दिनुहोस्। किन यो रिजनको मान्छेले सुख सुविधा हुनेमा दुःख दिने हो कि भन्नुहोस् न। राम्रो बिजुली भयो भने बङ्गलादेशले पनि उत्पादन बढाउँछ। मल्लजी यहाँनिर एउटा महत्त्वपूर्ण विषय के छ भने यहाँहरू जस्ता व्यवसायीहरू पनि देशको आवश्यकता भर्खरै यहाँले उल्लेख गर्नुभयो ठुलो मात्रामा नेपाली युवाहरू विदेशमा छन्। ती युवाहरूलाई देशभित्र ल्याएर रोजगारी दिने हिसाबले उद्योग स्थापना गर्ने अथवा देशको व्यापार घाटा कम गर्न निर्यातजन्य उद्योगहरू देशभित्र लगाउने जस्ता विषयमा भन्दा पनि विशेष गरी विदेशबाट सामानहरू ल्याएर नेपालमा बेच्नेतर्फ नेपालको निजी क्षेत्र बढी मात्रामा उद्योग रहेको हामी पाउँछौँ। वास्तवमा देशभित्रै उद्योग लगाउन र नेपाली उत्पादनहरूलाई निर्यातमूलक उद्योगको रूपमा व्यवस्थित गरेर अगाडि बढाउन सरकारले के गर्नु पर्यो र सरकारले यदि अवसर दिएको खण्डमा तपाईँ जस्ता व्यवसायीहरू त्यसका निम्ति कतिको तयार हुनुहुन्छ? सबभन्दा पहिला हामीले यो उत्पादन वृद्धि निर्यात प्रबन्धनको लागि एउटा चाहिँ के छ भने एउटा नीति नियम छ नि एउटा सरलीकरण वान डोर सिस्टम होइन विभिन्न ठाउँमा धाउन नपर्ने एक किसिमको वातावरण नहुने वान डोर सिस्टमबाट काम गर्न सक्ने र चाहिँ कसैले साना अहिले छ नि एउटा भनौँ न अहिले अनलाइन ट्रेड पनि चलिरहेछ होइन। कसैले चाहिँ एउटा कुनै रसको गाउँमा उत्पादन गरेर केही चिज
या चाहिँ हस्तकला होस् या स्थानीय छुर्पी नै होस्, त्यो अमेरिकामा कोही कम्पनीले या व्यक्तिले चाह्यो भने अनलाइन गेटवे खोलिने के सिधै उसले किन्न सकोस्। यहाँको त्यो रसोमा बसेको उत्पादन गर्ने छुर्पी या जे होस् या स्याउ जे भनौँ लोकल उत्पादन सिधै ट्रेड गर्न सक्ने, त्यो उहाँले चाहिँ एक्सपोर्ट गर्दाखेरि सिधै चाहिँ डलरमा ऊ आफ्नो खातामा पाउने यस्तो किसिमको पनि गेटवे खोल्नु पऱ्यो कि त्यस्तो भएको छैन हाम्रो त्यहाँ। त्यो एक्सपोर्ट इम्पोर्ट कम्पनी नै हुनुपर्ने होइन, त्यसले ल्यायो अर्को बिचौलियाले गर्यो एक्सपोर्ट गर्यो। मेरो विचारमा त के छ भनेदेखि सबै मान्छे उत्पादन गर्ने उसरी निर्यात गर्यो भने बिचको ग्याप हट्यो होइन। भनेको नेपाली उत्पादनकर्ताहरूलाई सिधै अन्तर्राष्ट्रिय बजारसम्मको अवसर दिनु हो, सानोदेखि ठुला सबैलाई यस्तो किसिमको एप्रोच बनाइदिनु पऱ्यो, गेटवे खोलिदिनु पऱ्यो कि यहाँ के छ भने कसैले उत्पादन गर्यो एकजनाले किनिदिने बिचको ट्रेडिङ कम्पनीले उसले एक्सपोर्ट गर्ने भन्दा हो त्यो ट्रेडिङ कम्पनी गर्ने मान्छे नि जुन आयात निर्यात गरिराख्ने त्यो कम्पनी भनेर ऊ उत्पादनशील बन्छ कि त्यस्तो गेटवे खोल्यो भनेदेखि ऊ आफैले उत्पादन भएन मै उत्पादन गर्छु मै एक्सपोर्ट धमाधम त्यसरी उद्योग फस्टाउने त्यसरी के। यहाँ चाहिँ त्यो गेटवे नै खोला गरेको छैन। वातावरण नियम नै कस्तो छ भनेदेखि जसले ट्रेड गर्छ त्यसलाई मात्र हुने किसिमको भइरहेछ कि। हामी प्रशासनिक रूपमा केन्द्र प्रदेश वा स्थानीय तहसम्म गयौँ अथवा प्रशासनिक संरचना त बदल्यौँ, तर हाम्रो हिजोको काम गर्ने शैली र आजको काम गर्ने शैलीमा खासै फरक ल्याउन सकेनौँ, जसले गर्दा हाम्रो कार्यान्वयनको पक्ष चाहिँ हिजो जे समस्या थियो आज पनि त्यही समस्याबाट हामी गुज्रिराखेका छौँ। विगतभन्दा केही सुधार भएको छ होइन, अपुग छ, मैले अहिले पनि भने अपुग छ नपुग छ र चाहिँ कसरी छिटो छैटोमा हामीले गर्न सकिन्छ भन्ने एउटा गेटवे खुला गरेर हामीले काम गर्नुपर्छ र चाहिँ हामीले जुन ठाउँमा जे किसिमको चाहिँ स्थानीय उत्पादन छ स्थानीय बजारमा हुने कुराहरू त्यही हुने, नभए चाहिँ त्यो प्रदेश बजार या केन्द्र बजार भनौँ न हाम्रो क्यापिटलमा आउने जाने भए पनि अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जाने भए पनि त्यो उत्पादन गर्ने प्राकृतिक उत्पादन गर्ने व्यवसायी कृषक जो छ एसएमइज उहाँहरूलाई चाहिँ एउटा सिधा मार्केटको एप्रोच भन्ने वातावरण चाहिँ नियमले नै निर्देशन नै गरेर गरिदिने कि यो बीज व्यापारमा बिचौलिया चाहिँ घटायो भनेदेखि लागत पनि घट्छ होइन, चाहिँ हामी उपभोक्तालाई छ नि किन्दाखेरि लागत घट्छ। त्यसै गरी उहाँले पनि सिधै मुनाफा अलिक बेसी पाउँछ। तपाईँले कृषि क्षेत्रतिर हेर्नुहोस् न, अब त्यहाँ कृषकले पाएको मूल्य एउटा हुन्छ, यो गहुँकै मूल्य आइरहेछ, यहाँ सरकारले तोकेको मूल्य यति भन्ने छ र उसले त्योभन्दा निकै कममा गहुँ बेचेको छ भने यस्तो अवस्थामा अलिकति सरकार चाहिँ एक्टिभ भएर क्रियाशील भएर त्यो कृषकले उत्पादन गरेको या एसएमइजले गरेको उत्पादन तपाईँले सक्नुहुन्छ सिधै बजारमा पठाउनुहोस्, तपाईँसँग डम्पिङ हुनेछ भने हामी चाहिँ एउटा चाहिँ किनिदिन्छौँ, हामी चाहिँ किनेर चाहिँ स्टक हेर्नु छ नि बाइब्याक गरिदिन्छौँ, तपाईँको एउटा ग्यारेन्टी हामी बिउ दिँदाखेरि यो दिन्छौँ, उत्पादन पनि भएको चाहिँ तपाईँ सक्दो बेच्नु नभए म बाइब्याकको ग्यारेन्टी गरिदिन्छौँ भनेर चाहिँ सरकारले पनि एक किसिमको उद्यमी कृषक मतलब सबैलाई एक किसिमको चाहिँ आश्वासन र कार्यान्वयन फेसिलिट गर्ने होइन। अरू चाहिँ त्यही चिज तपाईँको भोलि बजारमा सर्टेज भयो सरकारले चाहिँ छ नि यो त्यो किनेर बफर स्टकमा राख्ने कि त्यो राखेपछि भोलि सर्टेज भयो भने त्यही चिज सरकारले त चाहिँ आम जनताको लागि एउटा सेवाको भावनाले र चाहिँ केही आफ्नो डुइङ बिजनेस कस्ट मात्र लगाएर न चाहिँ प्रवर्धन गर्छ होइन भन्दाखेरि त्यसरी बजारीकरण गरिदियो भनेदेखि बजार पनि स्थिर हुन्छ। मल्लजी भर्खरै यहाँले कृषि र कृषकले भएका पीडाहरू एकजना व्यवसायी भएर पनि जसरी अनुभूत गरिरहनु भएको छ नि, विगतमा हाम्रा उखु किसानहरूको आन्दोलन हेर्ने हो भने त निकै पीडादायी अवस्थाबाट गुज्रिराखेका हामी छौँ र यहाँहरू जस्ता संस्थाहरू पनि जो गलत किसिमका व्यावसायिक अभ्यास गर्ने उद्योगी व्यवसायी छन् तिनीहरूकै संरक्षणका निम्ति सरकारहरूको लबिङ गर्ने टुल्समा परिणत भइराखेको जस्तो पनि देख्छौँ। स्वस्थ व्यावसायिक अभ्यासलाई बढावा दिने र व्यवसायीहरूलाई पनि त्यो किसिमको वातावरणमा अगाडि बढाउन यहाँहरू जस्तो संस्थाहरूले चाहिँ केही पहल गर्नु पर्दैन? पक्कै पनि हामीले कहिले पनि यो नराम्रो ट्र्याकमा गर्ने यो धमिलोमा माछा मार्ने व्यवसायमा पनि आफू कमाउने मोज गर्ने त्यस्तोलाई चेम्बर जस्तो संस्थाले कहिले पनि प्रोटेक्सन दिँदैन। जसले गर्छ र चाहिँ देशको लागि गर्नु पर्यो, आफ्नो लागि गर्नु पर्यो, सोसाइटीको लागि गर्नु पर्यो र चाहिँ आम उपभोक्ता कृषक सबको लागि गर्नु पर्यो। उखु किसानको हकमा कुरा गर्ने हो भनेदेखि हामीले पनि त्यो मण्डलामा चाहिँ म पनि गएको थिएँ कि उखु किसान चाहिँ पहिलो यो गत वर्षको कुरा गर्दैछु पैसा पाएन भनेर भन्छ। कृषकको लागि हामी
5%मा ब्याज दरमा दिन्छु भने सरकारले भनेको वर्षौँ भयो होइन। त्यहाँ कृषकले भनिरहेछ तपाईँहरूकै टिभी च्यानलबाट डाइरेक्ट त्यो सिधा अन्डरबाट लिएको मैले सुनेको थिएँ देखाएको थिएँ कि मैले त यहाँ चाहिँ कति 25% 30%मा ब्याजमा लिएको पैसा डुब्यो मेरो पैसा आएन होइन भनेर चाहिँ रोएको मैले फुट चाहिँ देख्न पाएँ। उखुको चाहिँ किन्दाखेरि अलिकति सब्सिडी दिँदो रहेछ कि त्यो चाहिँ कृषकले पाउने सब्सिडीको पैसा पनि त्यो पनि उद्योगपतिको खातामा जाने रहेछ। मेरो भनाइ अझ बढी व्यवसायीहरूलाई जिम्मेवार बनाउने ढङ्गले यहाँ जस्ता व्यावसायिक संस्थाहरूले कस्ता अभ्यासहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने पक्कै पनि जो मान्छे अहिले गर्छ र मेरो यो त नेपालमा एउटा ठुलो समस्या ल गर्नै पर्ने म के भन्छ एउटा मुलुक चाहिँ हाम्रो मुलुकमा कारोबार उधारोमा हुने हुन्छ। यो उधारो कारोबार चाहिँ कुनै हालतमा गर्नुहुने सकेसम्म नगद कारोबार गर्नुपर्छ। अनि यो उद्यमीलाई पनि फाइदा अझ त्यसलाई डिजिटल्ली भनौँ अझ सुन्नुहोस् यो एउटा नगद कारोबार अनि त्यस सकेसम्म यो चाहिँ क्यासलेस फेसलेस भन्छ नि डिजिटल कारोबार हुन त आजकल त आइरहेको छ नि तरकारी किन्न पनि क्युआर कोड। यो जुन किसिमको बिक्री छ बिचौलियाको समस्या एउटा सल्टाउनै पर्छ र अर्को कुरा चाहिँ कारोबार चाहिँ नगदमा गरिदिने के अनि कतिपय कुरा नगदमा नोटै गर्ने भनेको होइन चेकबाट दियो त्यो चेक पेमेन्ट भयो भनेदेखि बाउन्स भयो भने त्यसलाई चाहिँ हामी प्रहरीमा धाउने सिडिओमा धाउने होइन कि त्यो चेक पेमेन्ट नहुना साथै भुक्तानी नहुना साथै त्यो दिने चेक दिने व्यक्तित्व या संस्था जो हुन्छ त्यसोलाई कालो सूचीमा राख्ने कि कारोबारमा ब्याङ्कको लोन नतिर्दाखेरि व्यापारीले कालो सूचीमा राख्छ नि उसले पनि ब्याङ्कको चेक राखेर आम चाहिँ भनौँ न ब्याङ्क भनेको त राष्ट्रको मेरुदण्ड सबै चाहिँ हाम्रो आर्थिक चाहिँ गतिविधि ब्याङ्कले नै गर्छ होइन। त्यसो ठाउँमा चेक खातामा पैसा चेक दिएर त भएन नि त्यो गऱ्यो भने कालो सूचीमा हाल्ने व्यवसायमा उसलाई घेराबन्दीमा राख्ने गर्नु नदिने त्यो पनि एउटा नीति ल्याउनु पऱ्यो होइन। अरू चाहिँ अरूभन्दा पनि हामीले सबभन्दा मैले भन्न खोजेको के छ भने हामी एउटा चाहिँ आम चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ एउटा सोच चाहिँ के ल्याउनु पऱ्यो भनेदेखि मेरो घरमा पुग्ने चिज मै उत्पादन गर्छु र सबै कुरा होइन बेसिक चिज चाहिँ गर्छु भन्ने धारणा ल्याउनु पऱ्यो। हाम्रा छिमेकी मुलुकहरू तीव्र ढङ्गले आर्थिक विकास गरिरहँदा नेपालले पनि करिब 7-8%को आर्थिक वृद्धि दर कायम गर्दै अथवा दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य लिँदै अगाडि बढ्नुपर्नेमा हामी करिब 0बाट सुरु गर्नुपर्ने अवस्थामा आजका दिनमा छौँ। अब आजका दिनमा नेपाल सरकारले गर्नुपर्ने दायित्व यहाँहरू जस्तो निजी क्षेत्र र आम नेपालीहरूको भूमिका के हुनसक्छ? हेर्नुहोस् अब यो अहिलेको आजको दिनमा त अब कोभिडको इम्प्याक्टले चाहिँ हाम्रो जिडिपी ग्रोथ धेरै तल झरेको छ होइन 6-6.5% राखे तापनि हामी चाहिँ 1-2% हुने 2.25%को जिडिपीमा ग्रोथमा त्यसमा खुम्च्या छौँ होइन। अब आउने दिन यो त कोभिड यो चाहिँ महामारी आयो अब हामी जस्तो सानो अर्थतन्त्र भएको मुलुकले यसलाई ठेक्न निकै गाह्रो छ होइन। अब परेको कुरा नेपाली फेरि हामी एउटा आत्मबल भएको होइन अनुशासित एउटा चाहिँ हुनुपर्छ है यो चाहिँ स्वास्थ्यको लागि खेलबाड चाहिँ गर्नु भएन अलि हामी आत्मबल बलियो भएको र चाहिँ हाम्रो खानपिन बसाउ यो चाहिँ जुन किसिमको वातावरण छ नि भले पनि अलिअलि चाहिँ साथ चाहिँ दिएछ हाम्रो चाहिँ यो इम्युन पावरको लागि होइन। र चाहिँ आउँला दिनहरूमा चाहिँ हामीले एउटा चाहिँ जसरी भए पनि यो कोभिडको उसबाट चाहिँ हामी बस्ने र आफ्नो चाहिँ स्वास्थ्यको मापदण्ड ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो उद्योग व्यवसाय त्यो अनुसार चाहिँ सुधार गर्नुपर्छ र चाहिँ जुन किसिमको हाम्रो मुलुकको उत्थानको लागि जुन तपाईँले भन्नुभयो 7-8% होइन डबल डिजिटै चाहियो हामीलाई 10 चाहियो 11 चाहियो 12 चाहियो कि भने मतलब जति सक्यो गर्नु पर्यो होइन। बिस्तारै हुने जान्छ त्यो नहुने कुरा होइन। त्यसको लागि म एउटा के भने हामी उद्यमशील बन्नै पर्छ र चाहिँ एउटा चाहिँ आत्मनिर्भर कस्तो हुनुपर्ने बेला विचार हामी सबैमा आउनै पर्छ र चाहिँ यसको साथसाथै जुनसुकै उद्योग व्यवसाय गर्दाखेरि एउटा ब्याङ्किङ च्यानल ब्याङ्कसँग लोन लिने दिने होइन कारोबार त भइहाल्छ घरको पैसाले पुग्ने कुरा कसैको पनि होइन भन्दाखेरि यो ब्याङ्क ब्याज दर छ नि डबल डिजिट ब्याज दरको लागि यो ब्याङ्कको ब्याज दर संस्थागत भएर होस् या चाहिँ जनता सरकार ब्याङ्क केन्द्रीय ब्याङ्क सबै मिलेर चाहिँ सिङ्गल डिजिटको ब्याज दरमा कायम गर्न सक्यौँ भनेदेखि आउँला दिनहरूमा हामीसँग चाहिँ थुप्रै आफ्नो नेचुरल रिसोर्सेसहरू छ। यो कुरा अब तपाईँ हामी सबैलाई हुने छ हामी अलिकति सोचमा परिवर्तन गर्ने होइन आफ्नो रिसोर्सलाई कसरी प्रबन्धन गर्ने भन्ने कुरामा विचार गर्ने हामी चाहिँ जे अगाडि आयो सजिलो छ त्यो मात्र गर्ने होइन कि लङ टर्म भिजनमा पछि यो गर्छु भन्ने किसिमले गयौँ र चाहिँ यो
ब्याज दरको चाहिँ पनि एउटा स्थिरता राम्रो किसिमको भयो भनेदेखि नेपालमा बिस्तारै उद्योग धन्दा बढ्छ, यसमा समस्या हुँदैन। हस् राजनजी, हामी अपेक्षा गरौँ यो कोरोना भाइरस र पछिल्लो समयमा मुलुकमा जारी राजनीतिक अस्थिरताका कारण नेपालको निजी क्षेत्रमा परेका नकारात्मक प्रभावहरू छिट्टै अन्त्य भएर जाउन् र यहाँले अन्तिममा राख्नु भए जस्तै मुलुकमा उद्यमशीलताको विकास गर्न नेपाल सरकार र नेपालका आम नागरिकहरू पनि त्यो दिशामा उद्यत रहन सकुन् र यसमा नेपाल चेम्बर अफ कमर्स र त्यसको अध्यक्षका नाताले यहाँको भूमिका महत्त्वपूर्ण रहन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। धन्यवाद।